So hey guys, welcome back to my channel. It's me, your lovely girl Simran Bashyal from Nepal. आज चाहिँ मेरो डे अफ हो अनि आज चाहिँ म जाँदैछु ओदोरी. अहिले चाहिँ यहाँ जापानमा चाहिँ जापानको माचुरी भइरहेको हुन्छ नि त, लाइक यता धेरै फेस्टिभल्सहरू भइरहेको हुन्छ. सो मेरो आउटफिट चाहिँ म हजुरहरूलाई अहिले एकछिनपछि देखाउँछु. So yeah, म चाहिँ अब ओदोरी जाँदैछु. Let's go together. Okay, so yeah, I just want to tell you something. म चाहिँ अहिले स्टेसनको नजिकै छु अनि I'm wearing this bracelet. Like यो चाहिँ मलाई अंकिताजीले bracelet के भन्छ, bangles अंकिताजीले गिफ्ट गर्नुभएको थियो मेरो बर्थडे प्रेजेन्ट. अनि this gift is from Simizu-san. I'm carrying bag. This is gift from my friend Kaushal and Beva. I want cafe latte, hot cafe latte, medium. Okay, so hey guys, I'm here in Odori station अनि म चाहिँ मेरो साथीलाई कुरिरहेको छु. सुमन चाहिँ मेरो स्कुल फ्रेन्ड हो, चाइल्डहुड फ्रेन्ड हो अनि ऊ पनि जापान आएको धेरै त भएको होइन. त्यहाँदेखि लाइक फेस्टिभलमा चाहिँ खास इन्भल्भ चाहिँ भएको छैन होला ऊ चाहिँ, त्यही भएर चाहिँ सुमन अनि म चाहिँ जाँदैछौँ आजको ओदोरी फेस्टिभलमा. सो या वेटिङ ए तिम्रो जापानमा चाहिँ पहिलोचोटि जाँदैछ होइन तिमी फेस्टिभलमा? आज फुड के फेस्टिभल छ कि मलाई थाहा छैन के फेस्टिभल हो, तर चाहिँ त्यहाँ चाहिँ खानाहरू त्यो खाना मिल्दो रहेछ कि माचुरी. ओए तिमी को होला भन्दै होला या नेपालीमा भन्नु हाम्रो. ओके, सुमन चाहिँ मेरो चाइल्डहुड फ्रेन्ड हो, मैले भनिसकेँ. हामी चाहिँ 7 क्लाससम्म सँगै पढेको होइन, 7 हो क्या. तर तिमीले मेरो कहिले पनि एउटै सेक्सन भएन नि त, त्यही भएर त्यो नभएको. सो यहाँ हामी चाहिँ अब ओदोरी जाँदैछौँ. सो या लेट्स गो. सो फाइनली हामी चाहिँ ओदोरीमा आइसकेको छौँ अनि यहाँ चाहिँ माचुरी यो साइड हेर्नु नि, तर माचुरी लगाएको चाहिँ अर्को साइड हो नि फेस्टिभल भइरहेको. उता हामी जाने अपोजिट साइड हो क्या. यहाँतिकै मान्छेहरू देख्छ. नाइस वान. एकदम दामी भ्यू छ, सनी डेज, भ्यू इज बबाल एज अलवेज. तर यहाँ मनी कहिलेकाहीँ मात्र नि यहाँ आउने. तर त्यो फेरि बनाउँदैछ कि त्यो टिभी टावरको हेर न, त्यो पुरै लाइटिङहरू त्यो चेन्ज गर्दैछ नि त, अनि त्यही भएर त्यो नयाँ अब दामी हुन्छ. म त 2 चोटि गएको भित्र. पहिलोचोटि गर्नुभयो मलाई हो जापानमा आएर. तर जापानमा यस्तो हुन्छ नि, यो बन्द थियो होइन, अब समर लाग्यो त्यो गऱ्यो होइन, पछि यहाँ केही फेस्टिभल लाग्छ यो पुरै धारा नै हटाइदिन्छ. पुरा कहिले हो स्नो त अब कहिले हुन्छ यार, नोभेम्बर डिसेम्बरतिर हुन्छ होला. ओके गाइज, हामी चाहिँ एन्टर भइसकेका छौँ. यहाँ चाहिँ के फेस्टिभल थियो? खै सपुरो केही फेस्टिभल हो. यहाँ चाहिँ साकुरा सकिसक्यो तर अरू फ्लावर्सहरू चाहिँ देख्न सक्नुहुन्छ. स्टार्ट भइसक्यो. लाइक यहाँ चाहिँ हामीले सुभिनियरहरू लिन सक्छौँ. ऊ यत्रो पुलेर 2000 हेर त, 3000. Okay, so we are finally here in the festival. मेरो साथी बिचरा अहिले नयाँ आएको हो, केही नि थाहा छैन उसलाई, फेस्टिभलमा लिएर जान्छु भन्नु आएको. म बिहान हुनुपर्ने के फेस्टिभल छ केही हुन्न है. हामी कसैले नि केही हेर्दैन क्या यहाँ. मान्छे जस्तो हो, त्यो रियालिटी देखाउनु पर्छ. सिमरन बस्यालको भ्लग्समा जहिले नि रियालिटी आउँछ. बाई चान्स पट्यो भने यदि सुमनको गर्लफ्रेन्डले यो भिडियो हेरिरहेको छौ भने बहिनी बी केयरफुल, वार्निङ, रेड फ्ल्याग. रेड फ्ल्याग राखिदिन्छु नि, राखिदिन्छु नि. बबाल फ्लावर्सहरू छ तर हामीले टिप्नु चाहिँ मिल्दैन. यहाँ धेरै छ तर यहाँ एउटा मात्र फ्लावर छ कि क्या.
can see. There are lots of flowers, but there is the prettiest one. Yeah, shiny one, prettiest one. Okay, हामी चाहिँ आइसकेको छौँ फेरि अघि जहाँबाट गएको थियौँ त्यही ठाउँमा राइट म चाहिँ यहाँ सकेपछि केही अन्त ठाउँ जान्छु होला तर टु बी अनेस्ट हामीले धेरै कुराहरू खायो जो भिडियो गर्नै बिर्सेछ है भिडियो गर्नै बिर्सेछ हाम्रो खानाहरू छैन हो सो यो गाइज अहिले चाहिँ म छु सुस्किनोमा आई केम हियर जस्ट टु इट समथिङ यो चाहिँ एकदमै बब्बाल एकदमै फेमस प्लेस हो सुस्किनोको एन्ड आई थिङ्क आई हेभ टु गो टु मेबी डाउन किनभने म अब अर्को लोकेसनमा जाँदैछु म चाहिँ आज खासमा क्यामेरा चेक गर्नुको लागि मात्र आएको हो खासमा चाहिँ टु बी अनेस्ट अनि म चाहिँ त्यो ठाउँमा गएँ भने हामीले केही कुरा खायौँ तर भिडियो गर्नु चाहिँ बिर्सेछ अनि फेरि त्यही भएर म्याकडोनल्ड पनि आयौँ फेरि अनि यहाँ चाहिँ अलिकति भिडियोज क्लिपहरू पनि लिइसकेको छु सो यहाँ यु क्यान सी आई थिङ्क म त्यो ठाउँमा जाम कि नजाम भयो कि किनभने इट्स टु लेट नि त कति बज्यो यार 6 बजिसकेछ अब त्यो ठाउँमा जाँदा 7-8 त बजिहाल्छ नि यार म कस्तो भइरहेको कि जाम नजाम I mean the station of Kita Jiunizu, like Kita 12 station, no? And I just changed my plan to go to Muri Numakoen. Like, I think I should go to Muri Numakoen जान्छु भनेर सोचेको थिएँ but I don't have time. त्यहाँ चाहिँ सनसेटको लागि जान्छु भनेको थिएँ कि म but no sunset today. It's very hot and I just removed my jacket. अनि मैले चाहिँ के सोचेँ भने रिसेन्टली म आउने जाने बाटो चाहिँ के हो नि त अनि पहिला सुरु चाहिँ म यतैबाट आउने जाने गरिरहेको हुन्थ्यो क्या अनि किता 12बाट चाहिँ युनिभर्सिटी स्टार्ट हुन्छ क्या अनि म चाहिँ युनिभर्सिटी नगएको पनि कति धेरै भइसक्यो क्या I'm tired. So yeah, I will visit the university first. अनि म हजुरहरूलाई पनि लिएर जान्छु युनिभर्सिटीमा के छ कस्तो छ भ्यूहरू यतातिर आए त यो चाहिँ युनिभर्सिटी जाने बाटो किता जियुनिजु किता 12 को स्टेसनमा आइसकेपछि तपाईँहरू यो साइडबाट गयो भने चाहिँ स्टेसन जान मिल्छ अनि यता साइड चाहिँ मस्जिद पनि छ लाइक यु नो आई एम रियली इन्टु इस्लाम चाहिँ क्या म चाहिँ इस्लामिकलाई त्यस्तो होइन लाइक मनबाट आउँछ क्या किन लाइक एभ्री रिलिजनलाई चाहिँ रेस्पेक्ट आउँछ Islamic is also good. सबै good हुन्छ and yeah, let's go in the university first. यहाँ religion को कुरा गर्ने हैन. Oh my god, I'm about to get there. So guys, I'm inside. I'm inside. Okay, I'm here in the Hokkaido University. म चाहिँ enter गरिसकेँ म के भन्छ entrance. I was in entrance. अनि म यहाँबाट enter भइसकेपछि यहाँ you can see the board. even यहाँबाट लेखेको छ Hokkaido University भनेर. अरू चाहिँ मलाई आउँदैन सो लेट्स गो तर हामी भित्र जान चाहिँ मिल्दैन होला तर यतिकै लाइक घुम्न चाहिँ यताउता हेर्न चाहिँ मिल्छ होला Hokkaido University Department of Health Science School of Medicine. Okay guys, I remember something. Yes guys, I remember something. I did remember something. यो चाहिँ हस्पिटल हो लाइक होक्काइडोमै भएको एकदमै ठुलो हस्पिटल हो राइट यहाँ स्टुडेन्ट्सहरूले नि काम गरिरहेको हुन्छ अरूहरूले नि काम गरिरहेको हुन्छ मेबी एन्ड वेन आई केम हियर त्यति बेला चाहिँ के भएको थियो भने मलाई चाहिँ एज एन नर्सको एसिस्टेन्ट भनेर चाहिँ लाइक त्यो फाइल त्यो सर्टिफिकेटमा लेखेको थियो कि त्यो डकुमेन्ट्सहरूमा एज अ नर्स एसिस्टेन्ट वर्क गर्न जाने भनेर अनि म चाहिँ हेल्थसँग रिलेटेड पनि पढेको होइन म त एजुकेसन सेक्टरमा थिएँ म त टिचिङ फिल्डमा थिएँ अब मलाई होक्काइडो +2 गरेर ब्याचलर सेकेन्ड इयरको स्टुडेन्टलाई लाइक यहाँ होक्काइडो युनिभर्सिटी स्टुडेन्टहरूलाई त युनि स्टुडेन्टहरूलाई त पढाउनु त पक्कै दिँदैन होला राइट सो मलाई चाहिँ यहाँ जबको लागि अफर आएको थियो एकचोटि अनि यो चाहिँ नेपालीहरूले नै गराएको थियो टोकियोमा बस्ने नेपाली यो उसो हुन्छ नि काम लगाइदिने मान्छेहरू हुन्छ नि
त्यहाँबाट चाहिँ मलाई के भनेको थियो भने नर्सको एसिस्टेन्ट चाहेको छ, यु क्यान भिजिट देयर वन्स फर इन्टरभ्यू भनेर सारा डकुमेन्ट्सहरू यतातिर सबै रेडी भइसकेपछि म यहाँ आएँ इन्टरभ्यूको लागि। अनि जब मलाई थाहा भयो नि त्यो काम के हो, मलाई यस्तो रिस उठ्यो क्या। त्यहाँ त मलाई त लाइक यहाँ हुन्छ नि के भन्छ हो, खाइगोको काम के, मतलब जापानमा चाहिँ खाइगो भनेपछि बुढाबुढी हेर्ने काम नराम्रो त होइन, तर त्यो कामको लागि भनेको थियो क्या। मलाई कसम लाज रिस उठेको थियो त्यति बेला चाहिँ। ओ माई गॉड द फ्लावर्स। अनि जापानमा चाहिँ लाइक डिफ्रेन्ट सिजन्सहरूमा चाहिँ लाइक डिफ्रेन्ट फ्लावर्सहरू सिजन वाइज त्यो गरेको हुन्छ। अनि म त तपाईँहरूलाई एउटा पोखरीको नजिक लिएर जाँदैछु। इट्स ब्युटिफुल। यहाँ एकदमै पिसवाला भाइब्स आउँछ, नट ओन्ली मी, सबैजनालाई। यहाँ स्टुडेन्टहरू पनि हिँडिरहेको हुन्छ, धेरै मान्छेहरू पनि हिँडिरहेको हुन्छ। कति बोलेको, एकछिन भ्यू हेर्नु ल। ओके, हामी इन्टर गरिसक्यौँ। Okay, so you can see this beautiful pond over here. अनि यहाँ चाहिँ लोटस फ्लावर्सहरू पनि छ, तर अहिले चाहिँ फुलेको चाहिँ छैन, पक्रेको चाहिँ छैन, किनभने अहिले स्नो एन्ड भएको हो नि त यहाँ होक्काइडो साइडमा। इभन अहिले पनि वेदर चाहिँ एकदमै अलिकति जाडै छ होइन। Inside Hokkaido University, and I'm filming here. I really feel proud. I'm not this student even though I'm here. Oh my god. Pictures I clicked by myself. अनि होक्काइडो साइडमा चाहिँ अलिकति जाडै छ नि त, लाइक चिसो ठाउँ नै हो नि त, अनि हल्का जाडो छ। अनि अब चाहिँ म फर्किँदैछु घर, किनभने मैले आज लाइक मेरो क्यामेरा चेक गर्नको लागि मात्रै म घरदेखि हिँडेको, अदरवाइज टु बी अनेस्ट म आउँथिनँ होला यो साइड चाहिँ। अनि यहाँ मैले पिक्चर्सहरू लिएँ, मैले भिडियोजहरू बनाएँ, मैले थोरै टिकटक रिल्सहरू बनाएँ, अनि आई रियली इन्जोयड आजको दिन चाहिँ। You can see this also. So यहाँ होक्काइडो युनिभर्सिटी चाहिँ एकदमै ठुलो छ। अनि मलाई भित्र इन्ट्री गर्न पनि दिन्छ, तर पढाउने ठाउँमा चाहिँ पढाउने सेक्सनमा त छुट्टै भइहाल्यो, विदाउट कार्ड चाहिँ इन्ट्री हुन दिँदैन। तर अरू बेला चाहिँ अफकोर्स वी क्यान, लाइक अरू सेक्सनतिर क्यान्टिनहरूमा यतात्यता चाहिँ हामी ल्याबमा जानु पाउँदैन होला, लाइक लाइब्रेरीहरूमा चाहिँ जानु अलाउ छ। मैले गरिसकेको छु, यति बदमास छु म नै। सो या लेट्स गो। यहाँको नाइट भ्यू नि बब्बाल देख्छ क्या, बब्बाल। यहाँ लाइक आउट मान्छेहरू पनि एन्ट्री गर्न मिल्छ। एभ्री पिपल आर अलाउड टु वक दिस साइड, किनभने यो बाटो हो नि त, बाटोको साइडमा पो युनिभर्सिटीको डिफ्रेन्ट क्लासेसहरू, सेक्सन्सहरू, जिम हलहरू, ल्याबहरू यतात्यता छ। अनि राम्रो सजियोस् होक्काइडो। एभ्री कन्ट्रिज आर गुड, बट जापान इज लिभिङ इन 2080। हाम्रो नेपाल 81 मा छ। नाइस वान। हाम्रो नेपाल 2080 मा 81 मा छ, जापान 80 मा छ। ओके, oh sugoi. Bye. Thank you so much for watching me till now, guys. I really love you all. Do support me, do subscribe my channel. Bye. I'm ending my vlog. See you in my next video.